नमस्कार कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु म चन्द्र बाणिया दर्शकवृन्द कार्यक्रमको आजको श्रृङ्खलामा हामी सुशासन र पारदर्शितामा राजनीतिक दल तिनका नेता र सांसदहरूको भूमिका कस्तो देखिन्छ क्रियाकलाप कस्तो देखिन्छ भन्ने सवालमा आज हामी जाने प्रयास गर्नेछौँ यति बेला अहिले चर्चाको विषय रहेको छ नेकपा एमालेको मुख्यालय भवन बनाउने सम्बन्धमा पुई दाताले खुल्याम दिन्छ भने त्यसलाई सहरस स्वीकार्न सकिन्छ यसलाई अन्यथा लिने हुँदैन भन्ने छ यसलाई कानुनको दृष्टिकोणले कसरी हेर्न सकिन्छ हामी यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ र अर्को विषय भ्रष्टाचारका कसुर लागेकाहरूलाई पनि जेलभित्रै बस्न नपर्ने र पैसा दिएपछि जेलभित्र बस्न नपर्ने भन्ने सवालमा पनि संसदको प्रभावशाली समिति मानिएको राज्य व्यवस्था समितिमा सांसदहरूबीच घनीभूत रूपमा छलफल भइरहेको छ एकातिर नेकपा एमालेको मुख्यालय भवन बनाउन अरब बढीको चन्दा दान लिएको सन्दर्भमा पार्टीले यस्तो दान लिन मिल्छ कि मिल्दैन भनेर बहस चलिरहेकै बेलामा उता भ्रष्टाचारको कसुर लागेकाहरूले पनि अब जेलभित्र बस्नु पर्दैन जेलभित्र कैदीहरूको चाप बढ्यो त्यसकारण अब कसुर लागेकाहरू जेल बाहिरै बस्ने भन्ने सवालमा छलफल भइरहेको छ यो सही ट्र्याकमा नेपालको राजनीति र छलफल चलिरहेको छ या जसको शक्ति उसको भक्ति भन्ने रणनीतिक खेल नेपालको राजनीतिमा देखिँदैछ आज हामी जाने प्रयास गर्नेछौँ आज हामीसँग यो विषयमा छलफल गर्नको लागि एकजना अधिवक्ता हुनुहुन्छ कञ्चन कृष्ण न्यौपाने र अर्का अतिथिमा हामीसँग हुनुहुन्छ अभिभावक सङ्घका संस्थापक अध्यक्ष सुप्रभात भण्डारी उहाँहरूको विचारमा अहिलेको राजनीतिक परिदृश्य कस्तो देखिन्छ हामी जस्ताको तस्तै जाने प्रयास गर्नेछौँ यहाँ दुवैजनालाई स्वागत छ हजुर धन्यवाद नमस्कार म सबभन्दा पहिला चाहिँ बिहिबार राज्य व्यवस्था समितिको बैठकमा छलफल भएको सांसदहरू बिच छलफल भएको एउटा विषयबाटै प्रवेश गर्छु कारागारहरूमा कैदीको चाप बढ्यो त्यसकारण अब भ्रष्टाचारको कसुरमा सजाय भोग्दै गरेकाहरूलाई तिन वर्षसम्मको यदि कैद फैसला अदालतबाट भएको छ भने जेलभित्र बस्न नपर्ने भन्ने विषयमा सांसदहरूबीच छलफल भयो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ कालोकोट लगाएरै सर्वोच्च अदालत उच्च अदालत जिल्ला अदालतहरूमा सक्रिय हुन्छ यसलाई कसरी हेर्ने हेर्नुहोस् भ्रष्टाचार मुद्दालाई चाहिँ गम्भीर प्रकृतिको मुद्दाको रूपमा लिइन्छ यो चाहिँ तपाईँको हत्या हिंसा जस्तै प्रकृति भन्दा पनि अझ यो विषम हो अब देशको सार्वजनिक पद अथवा ओहदा ओगाटेका व्यक्तिहरूले अब राष्ट्रको सम्पत्ति अथवा कुनै पनि एउटा सम्पत्तिको दुरुपयोग गर्छन् अथवा अकुत सम्पत्ति आर्जन गर्छन् भने यसलाई चाहिँ भ्रष्टाचार झन्य कसुर रूपमा मानिन्छ त्यो चाहे कुनै रूपमा दान उपहार दान्तव्य ल्याओस् होइन अब यहाँले अघि नै भने जस्तो कुनै उपहार दान्तव्य लिए पनि त्यो भ्रष्टाचार हुन्छ रिस्वत लिनेदेखि लिएर त्यो नगद होइन कि जिन्सी माल सामान लि त्यो भ्रष्टाचार झन्य कसुर हुन्छ भ्रष्टाचार निवारण दुई हजार उन्साठीले त्यसलाई स्पष्ट व्यवस्था गरेको छ त्यसको दफा तिनमा अब झन् एक करोड माथि भयो भने त्यहाँ दस आठ दस वर्ष कैदसम्मको व्यवस्था गरेको छ त्यस कारण के छ भन्दा अब राज्य व्यवस्था समितिमा जसरी यसरी छलफल हुन्छन् होइन अब यसले एउटा के देखाउँछ भन्दा सुशासनको ने मामिलामा नेपालको स्थिति जस्तो खस्किँदो छ र अहिलेका सरकारहरू अथवा अहिलेका सांसदहरू पनि एउटा प्रभावकारी रूपमा भ्रष्टाचार नियन्त्रण गर्ने अथवा शून्य सहनशीलता भनेर नारामा मात्रै भन्छन् वास्तवमा उनीहरू आफै चाहिँ त्यहाँबाट लाभ लिन खोज्दैछन् र त्यसको लागि एउटा सहजीकरण गर्दैछन् त्यो नीति नियममा पनि सहजीकरण गर्ने र एउटा व्यवहारमा पनि अब भ्रष्टाचार अलिअलि गरेले गरिहाल्छ यो काम गर्नेले त्यहाँ खान्छ भन्ने एउटा भाष्य अहिले स्थापित भइसकेको छ हेर्नुहोस् राजनीतिक दलका नेतृत्वहरू अथवा राजनीतिक दलका सिद्धान्त र विचार बोकेका हिँडेकाको जीवनशैली हेर्दै त्यो हामी प्रष्ट उहाँहरूले कुनै न कुनै रूपमा त्यहाँ रिश्वत लिनु भएको छ अथवा अकुत सम्पत्ति आर्जन गर्नुभएको छ र त्यहाँ लाभ लिनुभएको छ भने त्यो प्रष्ट देख्छौँ चाहे तपाईँ सरुवा बढुवामा होस् चाहे चाहिँ कुनै व्यापारी घरनासँग मिलेर होस् अथवा चाहिँ कुनै पनि नीति पोलिसी बनाउँदा नै त्यहाँ लाभ लिने एउटा प्रचलन पछिल्लो समय त्यो एकदम देखिन्छ र माओवादी जसरी सशस्त्र द्वन्द्वबाट त्यागेर आयो त्यसपछि केही समय अलिकति मान्छे डराएका थिए होलान् त्यसपछि उनीहरूको जी कार्यशैली र जीवनशैली हो भएपछि त नेपालमा खुलमखुला सबै दल र नेतृत्वहरू चाहिँ भ्रष्टाचारप्रति चाहिँ निर्मम छैनन् र भ्रष्टाचारप्रति चाहिँ उदार हिसाबले चल्न लागिरहेका देखिन्छ यसले गर्दा जनतामा चरम नैरास्यता पनि बढ्या छ अर्को कुरा देशको आर्थिक अवस्था पनि एकदम माथि जान सकिया छैन हामी डिटेलमा जाउँला यो छलफलमा आउनु चाहिँ यो सकारात्मक हो कि भ्रष्टाचारलाई सुन्ने बनाउने अभियान अन्तर्गत पर्छ कि भ्रष्टाचारलाई बढावा गर्ने ढङ्गले यो संसदीय समितिमा यो छलफल आयो यो त हेर्नु सहज गर्ने र बढावा गर्ने अन्तर्गत आइरहेको छ योभन्दा अगाडि पाँच वर्ष हदम्यादलाई नै पनि त्यो घटाउने कुरा आयो होइन अब अहिले तपाईँको चाहिँ तिन वर्षलाई त्यो कुनै कानुनमा सामान्य क्रिमिनलहरूमा चाहिँ तिन वर्ष त्यो गम्भीर खालका बाहेक तिन वर्षभन्दा कम सजाय हुनेमा अदालतले पनि त्यसलाई चाहिँ धरोटीमा नै त्यो भनौँ ऊ सिधै चाहिँ थुनामा नराखी मुद्दा चलाउने आदेशहरू दिने व्यवस्था अहिले पनि छ तर अब यो भ्रष्टाचार त्यो यो गम्भीर खालको कसुर हो यस्तोमा mm त्यसरी -hmm. उन्मुक्ति दिने हो भने त मान्छेले हेर्नुहोस् भ्रष्टाचार गरेर मान्छेले केही पैसा धरोडी राखेर होइन त्यो बुझाएर मान्छे बाहिर बसिहाल्छ त्यो त उनीहरूलाई सुविधा हो हस् यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यहाँ सामाजिक अभियन्ताको रूपमा पनि सक्रिय हुनुहुन्छ होइन अभिभावक र विद्यार्थीको हकितको लागि बोलिरहनु भएको छ अहिले संसदीय समितिभित्र यो ढङ्गको छलफल जुन भएको छ नि मैले पछि प्रवेश गराएँ यसलाई कसरी हेर्नुहुन्छ तपाईँ संसदीय समितिमा विषयहरू मुद्दाहरू विशेष गरेर कानुन बनाउने कुरा भन्नुहोस् न कानुन बनाउने कुरामा छलफल नहुने भन्ने कुरा हुँदैन छलफल हुन्छ त्यो कुन आशयबाट आएको छ त्यो समाजले खोजेको र अपराधलाई न्यूनीकरण गर्ने भ्रष्टाचारलाई सुन्ने गर्ने दिशामा आएको छ कि त्यसलाई बढावा दिन आएको छ भन्ने कुरा चाहिँ समयले बताउने कुरा होइन त्यो त त्यस्तो त्यो त्यो हुँदैन त्यस्तो किसिमको कुराहरू हुँदैन उहाँले भने जस्तै भ्रष्टाचार जन्ने कसुरहरू भनेको एकदम ठुलो अपराध हो यसले समाजलाई एकदमैसँग तपाईँको नराम्रोसँग चाहिँ शोषण गरिरहेको हुन्छ र समाजका मानिसहरूलाई उपेक्षित गरेर विकास निर्माणलाई पनि ध्वस्त गरिरहेको हुन्छ र मानिसहरूलाई नैरास्यता छाउने जुन काम गरेको हुन्छ त्यो एकदम जघन्य अपराध हो मैले त्यस कारणले भ्रष्टाचार जन्ने कुराहरूमा कानुन नयाँ नयाँ कानुन आउन सक्छ हेर्नु समय सापेक्ष तर त्यो खरि भ्रष्टाचारलाई न्यूनीकरण गरेर जरीसम्म उन्मूलन गर्ने प्रकारका कानुन आउनु पर्यो तर त्यसलाई बढावा दिने अथवा त्यसलाई तपाईँको कुनै न कुनै प्रपञ्च रचेर चाहिँ मान्छेहरूलाई चाहिँ छुटकारा दिने अथवा किनारा लाउन सक्ने भन्ने प्रकारको आशयका कुरा आउँछन् भने त्यो घोर अपराध कुरा हुन्छ त्यो सांसदहरू पनि ल्याउन खोजेको कुरा दण्डनीय कुराहरू हुन्छन् अब यहाँको यो राज्य व्यवस्था समितिका सभापति रामरी खतिवडाको भनाइलाई नै साभार ल्याउँ उहाँले भन्नुभएछ जेलमा राख्ने ठाउँ छैन बाहिरी बस्ने व्यवस्थाको लागि छलफल अगाडि बढाएको हो कारागारमा बन्दीको चाप छ त्यसकारण अब भ्रष्टाचार कसुरमा दोषी ठहर भएकाहरू पनि शुल्क बुझाएर कारबा कारागार बाहिरै बस्न दिने व्यवस्थाको लागि यो छलफल चलाइएको पहिला सुरुमा मलाई के लाग्छ भने चन्द्रजी अब कारागारमै राख्ने ठाउँ छैन था भन्ने हास्यास्पद र दुःखदायी कुरा सुन्नु पऱ्यो है पहिला कुरा चाहिँ कारागारमा राख्ने ठाउँ नहुने भनेको अर्थ के भने अपराधी छ बढ्यो अपराध बढेछ अपराधजन्य कसुरहरू बढेका छन् र त्यहाँ अपराधीहरू धेरै छन् र राख्ने ठाउँ भएन भन्ने हामी सुशासन अब तपाईँको विषयमा आउँछु म सुशासनको दिशामा हाम्रो मुलुक गइरहेको छैन भनेर हाम्रो इन्डिकेटर मध्ये एउटा इन्डिकेटर यसले पनि देखायो भन्ने कुरा देखिन्छ जबकि अब हाम्रो सुशासन विकास र समृद्धिका आकाङ्क्षालाई पुरा गर्न भनेर पुरा गर्नका निमित्त यो संविधान सभाबाट यो संविधान जारी गरिएको छ भनेर संविधानको प्रस्तावना लेखिएको कुरा छ सुशासन समृद्धि विकास भनेपछि यो चिज चाहिँ त्यो भएको छैन भन्ने कुरा त्यसले तपाईँले भन्नुभएको कुरै सापट्टि लिएर भन्ने हो भने यसले दर्शाउँछ यो मुलुकको निमित्त अत्यन्त ठुलो दुर्भाग्य हुन्छ र यस्तो किसिमको दुर्भाग्यले अहिले हेर्नुहोस् न मुलुकको समृद्धि र विकासमा आज मुलुकमा बस्न हुँदैन मुलुक बिग्रियो भन्ने भाष्य निर्माण भएर युवा पुस्ता जति देशमै नबस्न सक्ने जुन किसिमको वातावरण र अवस्था बनेको छ नि हो यस्ता किसिमका कुराले मलजल पुऱ्याउँछ त्यो तिरतर्फ भन्दा पनि मानिलिउँ त्यो भएछ ल मानिलिनुहोस् त्यसलाई अब त्यसलाई न्यूनीकरण गर्न त जे थप्नु पर्ने दोषी त्यो राज्यले जेल बनाउनु पर्छ कि के बनाउनु पर्छ त्यो राज्य जान्दछ बढाउने कि जो कुनै पनि कुराले त्यो न्यूनीकरण गर्नलाई त तपाईँको राज्य संयन्त्रहरूले त त अपराधलाई न्यूनीकरण गर्न त कानुन कडा बनाउनु पर्यो अनि यो कानुनको यस्तो डर दिनु पऱ्यो कि त्यो डर भएपछि भ्रष्टाचारको कुरा तपाईँले ल्याउनुभयो भ्रष्टाचारको भवन न निस्किनु हुनु पऱ्यो अहिलेकै कुरा गर्नुहुन्छ भ्रष्टाचारको कुरा अस्ति अख्तियार अनुसन्धान आएको रिपोर्ट हेर्नु भएन असी र एकासीको उसले छत्तिस हजारभन्दा बढी त एक वर्षमा चाहिँ मुद्दा के अरे उजुरी परेको देखाउँछ त्यसमध्ये पनि तपाईँ सुशानका लागि आज हामी तिन तहको सरकारको परिकल्पना गर्दैछौँ बाहुन्न प्रतिशत मुद्दा त उजुरी त तपाईँको स्थानीय सरकारको मात्र छ होइन उसले अहिले एक वर्षभित्रमा आठ अरब बिगो दाबी गरेर माघसहितको चाहिँ त मुद्दा चलाउँछ आठ अर्ब बराबरको भ्रष्टाचारको एक वर्षमा मुद्दा उसले दाबी गर्छ भनेपछि यी सबै कुराहरू फेरिस्तरले हामी अलिक फेलिएर दिशातिर जाँदैछौँ र राम्रो गरिरहेको छैन भन्ने सन्दर्भमा सु यो सुशासन दिने कुरामा राज्य व्यवस्था समिति यो किसिमको छलफल भएको हो भने झन् यसले निराशा दिनसक्छ मेरो सुझाव त के छ भने थप्नु पऱ्यो त्यसो भने होइन भने त अपराध कम कम छो जेलमै बस्ने वातावरण नै नभएको मान्छे नै छैनन् भन्नु बनाउँ न हामीले त होइन भने थोरै मान्छे थो जेलमा बस्न सक्लान् त्यो संसारभरिको कुरा हो हेर्नु संसारमा अपराध रोकेर रोकिँदैन तर कम गर्ने हो र जिरो टलरेन्समा लगेर जाने कुरामा चाहिँ राज्य लाग्नुपर्छ उसले कानुन पनि त्यही अनुसारको निर्माण गर्नुपर्छ भन्ने फेरि आउँछु के देखिन्छ उहाँले अहिले स्थानीय तहमा चाहिँ बाउन्न प्रतिशत भ्रष्टाचारका मुद्दाहरू बढी छ भनेर छैन अहिले अदालतमा पछिल्लो क्रमलाई हेर्ने हो भने कस्तो देखिन्छ भ्रष्टाचारको मुद्दाहरू अपराधजन्य कसुरहरू बढिरहेको छ कि घटिरहेको छ अब हेर्नुहोस् पछिल्लो समय अख्तियार जस्तो एउटा सशक्त संवैधानिक अङ्गले चाहिँ प्रभावकारी काम गर्न नसकिरहेका देख्छौँ हुन त यो असी एकासीमा विशेष अदालतमा भ्रष्टाचारका मुद्दा चाहिँ दुई सय एकवटा त्यहाँ दर्ता भएको रेकर्ड आइरहेका छ र अधिकांश भ्रष्टाचारका मुद्दामा पनि हेर्नुहोस् यो एकदम उसको साथ भन्नुपर्छ सा, लगभग पचास पर्सेन्ट जतिमा त सफाइ नै पाएको अवस्था छ पचास पर्सेन्ट मात्रै दोषी ठहरिया छन् त्यो पनि हेर्नुहोस् सर्वोच्च अदालत गएर अन्तिम भइसकेका छैनन् ती मुद्दाहरू नटुङ्गिराखेका अवस्थामा अहिले पछिल्लो समय चाहिँ भएको छैन भनौँ हेर्नुहोस् अहिले तपाईँको मेलम्ची खानेपानीको देखि होइन तपाईँको यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस प्रकरण तपाईँको एनसिएल प्रकरण एनसिएल प्रकरण धेरै राम्रो त्यो अदालत पनि प्रवेश गरे होइन तर के छ भने त्यहाँ चाहिँ ठुला त्यसका नीतिगत निर्णयकर्तालाई चाहिँ उन्मुक्ति दिएर जसरी तल्लो तहका निर्णय तहमा प्रमुख रहने भन्दा पनि कर्मचारी वर्गलाई चाहिँ त्यहाँ दोषी स्थापित गर्ने जसरी गएर त्यो मुद्दा पनि हेर्नुहोस् म आफै त्यो बालुवाटा ललिता निवास प्रकरणको मुद्दामा एकजना पक्षबाट बहस गरे पनि वकिल भएर मैले के देख्छु भने त्यहाँ चाहिँ के छ भन्दा त्यो अख्तियारले छानबिन गरेर त्यसलाई चाहिँ एउटा भ्रष्टाचारजन्य कसुरको रूपमा लगाए त्यो मुद्दा पनि सशक्त हुन्थ्यो त्यहाँ सजाय हुने कारवाही हुने एउटा आधार पनि राम्रो रहन्थ्यो अब मुद्दा लगाएको छ हेर्नुहोस् ठगीबाट ठगीबाट त्यो मुद्दा उत्पत्ति भएर लगाए भएर कतिपय त्यो कृतीय ठगीमा हदम्यातका कारणदेखि लिएर अब त्यसमा हेर्नु सजाय पनि धेरै छैन त्यस यो त के भने मुद्दाहरू चलाउँदा नै तपाईँको अख्तियारले चाहिँ प्रभावकारी काम नगरेर नग अन्य प्रहरीको निकायबाट गएर त्यो मुद्दा कमजोर बनाएर सफाइ पाउने अथवा ठुला मान्छेहरू चाहिँ उन्मुक्ति पाउने हिसाबले यो मुद्दाहरू चल्या देखिन्छ अहिले पछिल्ला यी मुद्दाहरू पनि तपाईँको हेर्नुहोस् अब तपाईँको यो यो चाहिँ हाम्रो यो पछिल्लो समय मेलम्चीदेखि लिएर यो चाहिँ सबै यी मुद्दाहरू पनि एकदम माथिल्लो लेभलका मान्छेलाई नचु तल्लो लेभलका चाहिँ व्यक्तिहरूलाई मात्रै चार्ज गर्ने हिसाबले जसरी अदालततिर पेस भएको छ यसले गर्दा पनि भ्रष्टाचारको मामिलामा अदालतले पनि एउटा प्रभावकारी निर्णय दिन नसक्ने अवस्था सिर्जना भइरहेका छ किनभने चा। mm. त्यो चाहिँ अब अख्तियारले अनुसन्धान गरेर ठोस प्रमाणहरू लिएर अख्तियार त यस्तो सशक्त संवैधानिक अङ्ग हेर्नुहोस् प्रहरीभन्दा माथि हुन्छ नेपाल सरकारका प्रधानमन्त्रीबाट बराबर हैसियत हुन्छ अख्तियार प्रमुख प्रधानमन्त्रीलाई कारवाही गर्न सक्ने अधिकार छ त अब यहाँ त के छ भने त्यही प्रधानमन्त्रीले नियुक्त गर्ने र त्यही प्रधानमन्त्रीको निर्देशन अथवा उहाँको चाहिँ एउटा पद जोगाउनको लागि जसरी काम गरे भएर पछिल्लो समय अख्तियारले चाहिँ मुद्दा दर्ता हुँदा पनि त्यो प्रभावकारी हिसाबले मुद्दा दर्ता गर्न सकिरहेको अवस्था छैन होइन अब ती मुद्दामा नि पचास पर्सेन्ट सफाइ पाउनेले अब अदालतमा गएका मुद्दाको स्थिति हेर्दा चाहिँ अब अख्तियार अथवा भ्रष्टाचारको मामिलामा चाहिँ धेरै मान्छेहरू यसमा दण्डित नहुने अवस्था छ यसले गर्दा राजनीतिक दलका नेतृत्व भन्नुहोस् ब्युरोक्रेसीका नेतृत्व भन्नुहोस् उनीहरूको ने चाहिँ मनोबल बढिराखेका छ हजुर यो यो चाहिँ कुन उद्देश्यले यो छलफलमा ल्याएको हुनसक्छ के नेताहरू चाहिँ धेरै भ्रष्टाचारको मुद्दामा पर्न थाले छानबिनको दायरा बढ्न थाले भनेर यसलाई अलिकति कमजोर बनाउनलाई या अलिक अलग खुल्ला सामान्य भ्रष्टाचारलाई भ्रष्टाचार नमान्ने अथवा चाहिँ दुई वर्ष तिन वर्ष अदालतको फैसलालाई यो चाहिँ कारवाही होइन भन्ने यो ढङ्गले चाहिँ अब चाहिँ तपाईँले भने जस्तै पाउन प्रतिशत चाहिँ पराजित हुने ढङ्गको मुद्दाको उत्पत्तिहरू होइन त्यसको चाहिँ प्रमाणहरू त्यस्तो जुटाउने भएको जस्तै सजाय नै कमजोर तोक्ने र त्यसलाई पनि बस्न नपर्ने ढङ्गले यो खराब नियतले यो आएको देखिन्छ कि अलिकति सुशासन र यो मानवाधिकारको सवाललाई चाहिँ सम्मान गर्ने हिसाबले यो राज्य व्यवस्था समितिमा छलफल आयो हेर्नुहोस् अब यो मानवाधिकार सम्बन्धी घोषणापत्र उन्नाइस सय अडचालिसले चाहिँ अब तपाईँको गम्भीर खालका अपराधलाई चाहिँ त्यहाँ कसैलाई पनि उन्मुक्ति दिनुहुन्न भन्छ त्यसले पनि भ्रष्टाचार त गम्भीर खालकै भयो अब भ्रष्टाचार त गम्भीर खालको हो अब कतिपय देशमा भ्रष्टाचारीलाई त मृत्युदण्डसम्मको व्यवस्था गरेका छन् प्रजातान्त्रिक देशहरूले पनि भने हामी कहाँ चाहिँ अब भ्रष्टाचारको मामिलामा पनि हेर्नुहोस् एउटा चाहिँ अडचालिस सालदेखि नै हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयो खडा भयो त्यसले एकाध बाहेक चाहिँ त्यो विजय कुमार गच्छेदारदेखि एउटा कुमार खड्का एक दुईवटा बाहेक चाहिँ ठुला व्यक्तिलाई त्यहाँ दाम्न सकेका छैन बाहिर पब्लिकमा त्यो ठुला व्यक्तिहरूको इन्भल्भ छ भनेर आउँछ सार्वजनिक सञ्चार माध्यमै आउँछ तर अख्तियारले चाहिँ त्यसलाई अनुसन्धान गर्न सके अवस्था छैन हेर्नुहोस् बाबुराम भट्टराई र रा, माधव नेपाललाई बयान लिन घरमा आएर अख्तियारले गर बयानलाई बोलाउन सके भने यस्तो अवस्था छ होइन त्यो बेलामा चाहिँ केही अख्तियारले काम गरे हो कि भन्ने देखिन्थ्यो होइन अहिले पछिल्लो समय त अख्तियारले एउटा मुद्दाहरू चाहिँ ल्याएर ठुला व्यक्ति संलग्न मुद्दा। भएका मुद्दामा छानबिन गरेर ल्याएको पनि छैन एकाल ल्याएका मुद्दामा पनि ठुला व्यक्ति उम्किने हिसाबले ल्याएको छ त्यस यो छलफल चाहिँ तपाईँको के छ भन्दा हेर्नुहोस् अब एउटा ल्याएको हुनसक्छ चाहिँ तपाईँको त्यो अतियारले अथवा कुनै पनि भ्रष्टाचारको मामिलामा चार्ज लाग्दैमा चाहिँ दोषी जसरी समाजमा आउने कारणले उनीहरूले यो छलफल ल्याएका हुनसक्छन् र अर्को उद्देश्य चाहिँ के छ भने यिनीहरूको अब धेरै दल र दल निकटका व्यक्ति व्यक्तिका एउटा नै एउटा काण्ड आइरहेका छन् त्यहाँ एमालेका चाहिँ केपिओलीका तपाईँको गिरीबन्धु टी स्टेट स्टेटदेखिका यी मुद्दाहरूका कुरा आइरहेका छन् हेर्नुहोस् काङ्ग्रेसका त्यतिकै आएका छन् माओवादीका आफ्नै आए पालाका आएका छन् यी कारणले गर्दा चाहिँ त्यहाँ व्यक्तिहरू संलग्न भए भने पनि अब तिन वर्ष पनि बाहिर बसेर जसरी गर्नुपर्ने छलफल ल्याएको छ यसले त एउटा दण्डहीनता अब अथवा भ्रष्टाचारकै एउटा सुशासनकै उपास गरेर गरिरहेको छ यो छलफल उहाँहरूले गर्यो भने यसलाई चाहिँ पास भयो भने तपाईँको हेर्नुहोस् यसमा यो अख्तियार चाहिँ अहिले जसरी एउटा निकममा आएको रूपमा काम भइरहेको छ यसले कुनै पनि अदालतमा गयो भने त्यो मुद्दा तिन वर्षमा सबै उम्किने बाटो खोल्छ त्यस कारण यो गर्नुहुन्न भन्दैछु यो हुँदैन कि यहाँलाई पनि त्यस्तै लाग्छ जस्तो अहिले यहाँले त भनिहाल्नु भने यदि त्यो नियतले ल्याएको छ भने यो खराब हो हामी त भ्रष्टाचार शून्य अभियानमा लाग्नुपर्ने प्रधानमन्त्री केपी ओलीले पनि पटक पटक भन्नुभएको छ नि म भ्रष्टाचार गर्न दिन भ्रष्टाचार भएको हेर्दिनँ भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्नुभएको छ तर अहिले उहाँ प्रधानमन्त्री हुँदा नै संसदीय समितिमा यस्ता प्रस्तावहरूमाथि छलफल हुन थाल्यो अब के भन्ने बन दण्डहीनता बन बढ्न बनन लाग्यो भन्ने कि अब त्यो आशय के भन्ने कुरा हो मैले भने छलफल हुनु आफैमा नराम्रो भनेर त म त भनिदिएर हेर्नु छलफल किनभने तपाईँको कानुन संशोधन हुने चाहिँ निकाय त्यही हो कानुन संशोधन गर्ने निकायमा कानुनका विषयमा छलफल त हुन्छ नि त्यो छलफलमा आशय जुन पृष्ठभूमिबाट त्यो आउन खोजेको छ भनेर हामी आकलन गर्न खोज्दछौँ त्यो गलत मनसायबाट आएको भए त्यो अपराध हो मैले भनि नै हालेँ होइन त्यो छलफलका क्रमबाट परिमार्जित भएर मुलुक र समाजको आवश्यकतालाई पर्ने गरेर कन्टेन्ट चाहिँ समावेश भएर आउँछ भने राम्रो कुरा हुन्छ मतलब दण्ड हिनतालाई प्रश्रय नदिएर भ्रष्टाचार शून्य दिशामा जानका लागि अपराध न्यूनीकरणको दिशामा गयो भन्ने कुरा प्रत्याभूत हुने गरेर भोलि जनताले फिल गर्ने गरेर आयो भने भोलि सम्मान गर्छौँ हामी होइन भने यसको यसको प्रुप स्तर देखिन्छ त्यहाँ कारागार व्यवस्थापन समितिका प्रमुखहरूलाई बोलाएको देखिन्छ कारागारमा कति कैदी छन् कस्तो बसिया छ भन्ने ढङ्गको बयान लिएको देखिन्छ होइन त्यसपछि कारागारका प्रमुखहरूले चाहिँ बस्ने ठाउँको अभाव छ कैदीको चाप छ भन्ने जवाफ भएको देखिन्छ त्यसपछिको अर्को चरणमा चाहिँ अब कैदको सजाय घटाउने र तिन वर्षसम्मको भ्रष्टाचार कसुर जन्य अपराध लागेकाहरूलाई जेलभित्र बस्न नपर्ने भनेको छ यो चाहिँ चरणबद्ध रूपमा के तयारी देखिन्छ यी अब मलाई त योभन्दा अघिल्लो वर्षमा संविधान दिवसको दिनमा कैदीहरूलाई मिनाम माफी गर्ने दिशामा तपाईँलाई स्पष्ट गराउन चाहन्छु जति ठुलो विवाद बन्यो त्यो विवाद कहाँ भयो त भन्दाखेरि सोसियल मिडिया वा जनमानसमा तल्लो स्तरमा चाहिँ सरकारको तीव्र आलोचना भयो भुनु दण्डहीनताको दिशामा सरकार गयो अपराधन्य ठुल्ठुलो मुद्दामा परेका एक प्रकारले भन्नु भिआइपी जस्ता मान्छेहरूलाई चाहिँ तपाईँको हटाउने किसिमको कुराहरू भयो भन्ने कुराहरू भएको कुरा यसपालि सरकार वान स्टेप ब्याक भएर सरकारले गरेको सिफारिसलाई पनि राष्ट्रपतिले त्यो कुरा गर्नु भएन भन्ने कुराहरू आयो अब मैले फेरि पनि भन्छु ए बाबा त्यो कारागार भरिनु भनेको आफैमा राम्रो होइन भने कारागार सुध्रिनलाई राखिने ठाउँ हो र अहिले कारागार भरियो भनेदेखि कारागार भरि नहुने काम एउटा गर्नुपऱ्यो अर्को कारागार भरियो भने अर्को कारागार थपेर बनाउनु पऱ्यो कारागार व्यवस्था विभागको हेड्याक छ भनेर चाहिँ राज्य पन्छी नै मिल्छ अपराध दण्ड हिंतातर्फ जान मिल्छ राज्यले सुशासनको गति दिने कुरा मैले तपाईँलाई भने सुशासन विकास र समृद्धिको आकाङ्क्षालाई चाहिँ हामी पुरा गर्छौँ भनेर प्रस्तावनामा संविधान बहत्तर सालको संविधान ल्याउने आज दस वर्ष हुन आँट्यो जनताका समृद्धिका कुराहरू त कुरा छैन जनतालाई निराशा छाउने किसिमको काम गऱ्यो भने भोलि चौरासी त आउला नि चौरासी नयाँ चौ चौरासी अगाडि त्रियासी पनि आउनसक्छ धेरै कुरा आउनुसक्छ हेर्नुहोस् जनतालाई मनपर्ने र रुच्ने कामहरू गर्नु पऱ्यो समृद्धिका कुरा गर्नु पऱ्यो जनताले रुचाएन भने केही पनि हुँदैन आज संसदमा गरेका प्रतिनिधि पनि त्यही जनताले छानेर भएको प्रतिनिधि हुन् भोलि उहाँलाई त्यो किसिमका किसिमका कुरा जनताले भोलि मूल्याङ्कन गर्न सक्नुहुन्छ त्यस कारणले राम्रो मनसाएर आउने कुरा छ भने हामीले सेल्युट गर्नुपर्छ कारागार भरियो भनेर कारागार भरियो भनेर सजाय घटाउने हो नाकमा कालो लाग्यो भने नाक काट्ने हो नाकमा कालो लाग्यो नाकको कालो पुस्ने हो कि नाक काटेर फ्याँक्ने हो यो प्रश्न हामीले उहाँहरूलाई गरौँ न अपराधलाई घटाउनु पऱ्यो होइन अपराधलाई घटाउने न्यूनीकरण गर्ने दिशामा त समाज त्यो दिशाले जानु पऱ्यो राज्य व्यवस्था संयन्त्रहरू त्यही अनुसारले जानु पऱ्यो मान्छेहरूको गरिबी उन्मूलनको दिशामा जानु पऱ्यो आज मान्छेहरूले दुःख पाइरहेका छन् अफिस अड्डा अदालतमा अदालत धाउँदाखेरि मान्छेहरूले गाह्रो मत तपाईँको यहाँ आउनुभन्दा अगाडि एउटा साथी अलि अगाडिको मैले कुरा हेरेँ अस्ति दसैँको बिचमा बर्दियामा एउटा सेनामा काम गरेको सेना निवृत्त सिपाही अथवा को हुनुहुन्थ्यो उहाँ उहाँले आफ्नो पेन्सन पट्टा नपाएर राष्ट्रिय परिचय पत्र बनेन रे भनेर ब्याङ्कले रोक्दैछ उहाँलाई एम्बुलेन्समा राखेर दौडाएर ल्याएको त्यो राष्ट्रिय परिचय पत्र बनाउन ल्याएको कुरा देखिन्छ अनि उसको नागरिकता काम लाग्दैन उसले यत्रो वर्ष गरेको सेवा काम सामान्य उदाहरण दिएको कि मतलब सुशासनको प्रत्याभूत गर्ने दिशामा जनतालाई दुःख दिने कुरा होइन कि जवाफदेहितापूर्ण कुरा गर्ने व्यवहार चाहिँ हामीले गरौँ न नागरिक सचेतनाको एउटा पार्ट हो राज्य व्यवस्था संयन्त्र र संविधान त फङ्सनमा जान आउनु पर्यो त संविधान र राज्य व्यवस्थाले दुःख दिने अहिले यही कुरामा गर्नुहोस् न सबै सुशासनको प्रत्याभूत गर्ने एउटा मान्छे लाइसलेसनलाई तिन वर्ष बस्नुपर्छ के पनि कुरा छ भने मतलब मैले निराशाका कुराहरू भइरहेका ठाउँमा निराशा थपिदिने काम गर्नु हुन्न कि हामीले कञ्चनज्यू अब के यो सरकारले यो छलफलमा ल्यायो नि यो मिडिया टेराको लागि मात्रै हुनसक्छ कि यो राजनीतिज्ञहरूलाई या उच्च प्रशासकहरूलाई जसलाई प्रयोग छ भ्रष्टाचार जन्ने कामहरू गराउनलाई निर्णय गराउनलाई होइन प्रक्रिया गराउनलाई छानबिन भइहाल्यो पनि तल्लो तहको कारबाही पर्ने माथिल्लो तहको उम्किने त परम्परा नै छ होइन त्यसलाई थप बढावा दिनलाई चाहिँ यो ल्याएको भन्ने आकलन गर्न सकिन्छ होइन अब यो मिडिया ट्रायलको लागि हुन्छ कि यसलाई चाहिँ अब संसदीय समितिले त्यो विधेयकलाई पारित गरेर अगाडि बढ्ला के आकलन गर्न सक्नु अब हेर्नुहोस् यो अब मिडियामा आइसकेपछि यसको अलिकति विरोध हुने पनि स्वाभाविक हो होइन त्यस अब सरकार ब्याह घट्नुपर्छ भन्ने हामीले पनि भन्छौँ अर्को कुरा हेर्नुहोस् यहाँ चाहिँ कारागार व्यवस्थापन पक्ष कमजोर छ अथवा त्यहाँ चाहिँ पर्याप्त छैन भने पनि यो गम्भीर खालका अपराधलाई चाहिँ त्यहाँ तिन वर्ष बाहिर राख्ने होइन बरु एउटा नर्मल चोरी होइन अब कुनै त्यस्तै घटना कुटपिटका घटना यस्तामा अथवा देवानी लेनदेनका घटनामा त्यो भित्र बस्या मान्छेलाई बरु चाहिँ कैद मिना गर्ने अथवा चाहिँ बरु त्यसलाई चाहिँ बाहिर राख्ने होइन गम्भीर खालका दोषीलाई चाहिँ भन्दा पनि एउटा नोमिनल खालका सामान्य घटना घटनाका अपराधीहरूलाई चाहिँ बरु त्यहाँ चाहिँ धरौटी दिएर बाहिर राख्ने होइन त्यो व्यवस्था गर्दा बरु मान्छेले <laughs> चित्त बुझाउँछन् अब यो भ्रष्टाचार जन्ने आरोप गर्नु चाहिँ भ्रष्टाचार दोषी ठहर चाहिँ त्यो कारागार थपे भ्रष्टाचार जन्ने अब बलात्कारका अभियुक्तहरू होइन अब हत्याका अभियुक्तहरू कुरो र हिंसाका अभियुक्तहरूलाई त कुनै पनि रूपमा छुट दिने हो भने त्यसले जनदण्डनीताको बढावा गर्छ र एउटा जनताले पनि सुशासनको अनुभूति गर्न सक्दैन अर्को कुरो यो संसदमा यस्ता छलफल आउनु त्यो छलफल गर्ने थलो हो तर यो जसले लिएर आउँछ उनीहरूको <laughs> मालाफाइट इन्टेन्सन चाहिँ किन पनि देखिन्छ भने त्यो जो सुशासन समिति छन् त्यसैका नेतृत्वहरूका ठुला ठुला भ्रष्टाचारका काण्डहरू यहाँ मिडियामा आइरहेका छ मिडिया ट्रायल भइरहेका छ त्यो हो कि होइन त्यसको प्रभावकारी अनुसन्धान अनुगमन गर्ने चाहिँ निकाय अख्तियार दुर्पाय अनुसन्धान आयोग त्यो निष्क्रिय बनेर बसिराखेको अवस्था छ हामी कति समय त्यसलाई निष्क्रिय देख्छौँ त्यसले कुनै पनि ठुला उच्च पदका व्यक्तिहरूलाई बयानमा त्यो कुराको बुझ्नुको लागि बोलाउन सकेको अवस्था छैन कुनै कुनै घटनालाई टार्गेट गरेको हुनसक्छ राज्य व्यवस्था समितिभित्रकै कोही छानबिनमा परेकाहरू होइन त्यो हुनसक्छ त्यो त हेर्नुहोस् त्यहाँभित्र अब कयौँ तिनटै पार्टीका नेतृत्वहरूको अझ विशेष गरी अहिले पछाडि केपी शर्मा ओलीका आफै सुशासनको म सुन्य सहनशीलता अप्नाउँछु भने चाहिँ उहाँका कतिपय काण्डहरू त्यो छरपष्ट रूपमा बाहिर आएका छन् अदालतले समेत गोलि राखे अवस्था छ होइन अब त्यो तपाईँको गिरिबन्धु टी स्टेट प्रकरणमा अब अदालतले नै त्यो सट्टापट्टा गर्नु गला त्यो भनिसक्यो अब यस्ता कुराहरू चाहिँ सुधार गर्नेतर्फ होइन उहाँ अहिले अहिले पनि हेर्नुहोस् अब त्यही नामै नलिँदा पनि एकजना ठुला व्यव ब्या, व्यवसायी होइन जोसित उहाँले चाहिँ जग्गाहरू चाहिँ आफै लिएर त्यो पार्टीलाई हो कानुन त त्यो पार्टीलाई दिए देखिन्छ त्यो पार्टीको सन्दर्भमा म ब्रेकपछि जान्ने प्रयास गर्छु है त त्यस कारण यो यो गलत हो यस्तो यस्तो छलफल आए पनि यसलाई चाहिँ चाहिँ गर्ने हिसाबले जानु हुन्न यसले दण्डहीनता गर्छ हस् म छोटो विश्राम चाहिँ फेरि जोडिन्छु छोटो विश्रामपछि थप छलफल गर्नेछौँ यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा आज हामी सुशासन र पारदर्शितामा नेपाल सरकार सांसदहरू राजनीतिक दल र तिनका नेताहरू यिनका क्रियाकलापहरू कस्तो देखिन्छ यिनका गतिविधिहरू कस्तो देखिन्छ भन्ने सवालमा आज हामी जाने प्रयास गरेका छौँ आज हामीसँग अभिभावक सङ्घका संस्थापक अध्यक्ष सुप्रभात भण्डारी र अधिवक्ता कञ्चन कृष्ण नेपानी हुनुहुन्छ यहाँहरूलाई स्वागत छ धन्यवाद हामी भ्रष्टाचारलाई सुन्ने बनाउने मुलुकमा सुशासन ल्याउने भन्ने थिममै हामी छलफल गरिरहेका छौँ होइन हामीले चाहिँ पछिल्लो राज्य व्यवस्था समितिको छलफलबाट यो छलफललाई प्रारम्भ गऱ्यौँ अनि चर्चामा चाहिँ यो सत्तारूढ दल नेकपा एमालेको मुख्यालय भवन बनाउने सवालमा छ नि यसमा नेताहरूले खुलियाम त्यो लिएको रकम दानलाई चाहिँ सहरर्ष स्वीकारेको देखिन्छ कालो धन भए पो लिने हुँदैन सेतो धनलाई त लिने मिल्छ भनेर एमालेको मुख्यालय भवन बनाउन एकजना विवादास्पद छविका व्यवसायिक मिनबहादुर गुरुङले दिएको सहयोगलाई सहरर्ष स्वीकारे यसमा विरोध गर्नु भनेको विरोधकै लागि मात्रै विरोध हो भन्छन् एमालेका नेताहरू तपाईँ भन्दा बाहिर हुनुहुन्छ कसरी हेर्नुहुन्छ यसलाई यस्तो हो हुन त पार्टीहरूका भवनहरू जस जसका छन् वा जसरी पैसा कसरी चल्या होलान् भनेर पनि खोज्नु जरुरी होला होइन सञ्चालनका विधि जस जसको पार्टी बिल्डिङहरू बनेका छन् त्यो हिजो चाहे पार्टीका लेबीका पैसाले अलिकति बन्यो होला अरू व्यापारीले चन्दा घरानाले चन्दा हालेर बनायो होला भन्ने सिद्धान्त एउटा गर्न सकिन्छ अहिले जुन प्रसङ्गमा यहाँ तपाईँले कोट्याउनु भयो जुन विवादास्प छवि र अदालतले शुद्ध सजाय दिएको मान्छे व्यक्ति अथवा त्यो किसिमको छवि भएको मान्छेले त्यत्रो ठुलो रकम त्यत्रो ठुलो रकम दिँदाखेरि जनमानसमा एउटा किसिमको धारणा के भने यो त सबै मिलोमतोमा भोलि उसलाई उसलाई दिने सजायबाट सफाइदिन पनि सकिने खोजेको गर कारणले गर्दाखेरि त्यो गर्न सकिन्छ भन्ने आशय चाहिँ त्यहाँभित्र झल्केको कारणले यस्तो किसिमको कुरा राम्रो होइन पार्टी भवन बनाउनु नहुने होइन कुनै पनि दलले पार्टी भवन बनाउन सक्ला उसले बनाएको राम्रो देश समृद्ध भएको राम्रो जनताहरू धनी भएको राम्रो व्यापारीहरू अझ ठुलो भएको राम्रो राम्रो देशलाई ट्याक्स तिरेको राम्रो गलत कर्म गरेर कमाउने र गलत ढङ्गबाट कमाएको छ भन्ने कुरा छ र उसलाई मुलुकको प्रचलित ऐन कानुनले दण्ड सजाय दिइरहेको अवस्था छ भने त्यस्ता विरोधाभासपूर्ण मान्छे अथवा सजाय पाइरहेका व्यक्तिहरूबाट लिनु दान दार्तव्य चन्दा उपहार भनेको चाहिँ त्यो राम्रो हो होइन जसले भोलि जनतामा सम्प्रेषित हुने कुराहरू अत्यन्त नराम्रो नकारात्मक भाष्य सिर्जना भएर जान्छ र यसले गर्दा दलहरूप्रति उपेक्षा हेर्ने गर्ने दृष्टिकोण आज दलगत व्यवस्थामा दलप्रति हेर्ने दृष्टिकोण र नैराश्य त जुन जागिरहेको छ ऊ त्यसलाई झन् मलजल गर्ने काम गर्छ भन्ने मलाई लाग्दछ त्यो चाहिँ पार्टीले जवाफ दिने कुरा हो नेकपा hmm. एमाले जवाफ दिने कुरा भयो हामी पनि एउटा जनता भनेर एउटा नागरिक भनेर मात्र हेर्ने हो भने जनताका माझमा चिया पसलमा यदा कथा गर्ने कुराहरू सामाजिक सञ्जालहरूमा तपाईँले हेर्नुहुन्छ भने यसप्रतिको एउटा आक्रोश जना आक्रोश यो गर्न नहुने काम भएको छ जसले त्यस्ता किसिमका व्यापारीलाई पोस्ने काम गरेको छ यसले भ्रष्टाचारलाई चाहिँ एकदम उन्मुक्ति दिने किसिमको कुरा हुन्छ भन्ने आशयका कुराहरू जुन आएका छन् त्यो कुरालाई हामीले सम्मान गर्ने हो भने चाहिँ यो कुरा नगरिदिएको भए हुन्थ्यो अब बाँकी कुरा गरिसकेको हुनाले यसको जवाब दिनुपर्छ नेकपा एमाले भोलि जनतालाई दिनुपर्ला हामी एमालेसँग जवाब खोजिरहेछौँ कानुनले के भन्छ राजनैतिक दल र तिनका नेताहरूले दान दातव्य कस्तो लिन पाइन्छ र लिन पाइँदैन भन्नेमा के भन्छ कानुनले हेलो सर्वप्रथम हामीसँग अहिले भ्रष्टाचार सम्बन्धी दुई हजार उनान्चासको दफा पाँचले चाहिँ भन्छ दान दन्तव्य अथवा कुनै पनि उपहार लिन मिल्दैन त्यो कसले लिन मिल्दैन भन्दा सुन्नुहोस् अहिले एमाले पार्टी कार्यालय त बाहिर भयो हो उहाँ चाहिँ एमालेको कार्यकर्ता हो एमाले पार्टी कार्यालय चान्द दान चन्दा जग्गा दिनुभएको भए त्यो स्वाभाविक होला यहाँ चाहिँ कस्तो भने प्रधानमन्त्री त्यही पार्टीका अध्यक्ष हुनुहुन्छ त्यो पार्टी अहिले सरकारमा छ र जो विवादस्पद भनेर पनि उहाँमाथि पनि विभिन्न अब राज आयकर राज राजस्वदेखिका विभिन्न मुद्दाहरू विचारा दिन्छन् उहाँ अब अलिकति अब यो चाहिँ धेरै एउटा व्यवसायिक घरना पनि अलिकति पछिल्लो समय विवादित हुनुहुन्छ यो बालभटार प्रकरणले अब त्यस्ता व्यक्तिसँग प्रधानमन्त्री आफै अध्यक्ष भएको पार्टीले प्रधानमन्त्री भएको बेलामा नभएको बेलामा भयो अस्वाभाविक हुँदैन थियो कसैले दान दिन्छ मान्छेले लिन्छ भवन बनाउँछ तर कारी -कारी ला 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 बन्ना? बन्ना? पने पने के छ भन्दा देशको कार्यकारी प्रधानमन्त्री प्रमुख हुनुहुन्छ एमालेका नेता त्यही एमाले पार्टी कार्यालयलाई तिनै व्यक्तिले चाहिँ दान दिन्छन् भने के छ भन्दा त्यसमा हेर्नुहोस् भ्रष्टाचार भने के छ भन्दा कुनै पनि अस्वाभाविक हिसाबले कसैले कसैलाई दान दिन्छ त्यो दान स्वीकार्छ भने त्यो पनि भ्रष्टाचार हुन्छ कसले कसलाई भन्दा चाहिँ पदमा भएकोलाई राष्ट्र सेवक पदमा रहेको व्यक्तिले कोहीसँग उपहार पनि लिनुहुन्न उपहार त जसले जसलाई दिन सक्छ नि हाम्रो नर्मल व्यवहारमा तपाईँले मलाई उपहार दिनु सक्नुहुन्छ मैले तर त्यो राष्ट्र सेवक पदमा भएको व्यक्तिले उपहार लिनु भने त्यसलाई रिश्वतको परिभाषामा जान्छ तर यसमा त व्यक्ति त देखेन नि पार्टीलाई सहयोग देख्यो मैले अब त्यो पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ त्यो पार्टीका अर्का नेता उप प्रधानमन्त्री प्लस अर्थमन्त्री हुनुहुन्छ हजुर अब यसलाई कसरी बुझ्ने हो सिधै पार्टीलाई द्या देख्यो मैले भने पार्टीको हिसाबमा त्यो यो मुद्दा भोलि भ्रष्टाचारको प्रधान पार्टी एकतिर हुने भयो दिने मान्छेको त कुरा भएन लिने र दिनेको सम्पत्ति जाँच गर्ने भयो अब हेर्नु राष्ट्रिय सतर्कता केन्द्र त्यो सम्पत्ति शुद्धिकरण आएकोदेखि सबै हेर्ने त्यही प्रधानमन्त्री हुनुहुन्छ अब अहिले अख्तियार प्रमुखै प्रधानमन्त्रीको चाहिँ नजिकका मान्छे हुनुहुन्छ कुनै अनुसन्धान गरेन mm -hmm. भने हामीले आवाज उठाइराखेका छौँ अब यो अवस्थामा अहिलेका प्रधानमन्त्री भएको पार्टीले चाहिँ फाइदा लिग्यो अथवा दान पायो भने एउटा हामी व्यवहारिक रूपमा नि हेरौँ न कसैले कसैलाई एउटा केही चाहिँ नुनको सोझो गर्ने एउटा फर्मुला भन्छौँ नि हामी अब त्यत्रो जग्गा दिएछौँ भने त्यसलाई त केही त सहज त गरिदिने होला नि त्यो एङ्गलबाट कान अहिले देखिन्छ त्यस कारण यो चाहिँ अब गलत हो चाहिँ लिन होइँ भन्छ यस्तो कानुनले भ्रष्टाचार निवारण उन्साठीको दफा पाँचमा त्यो स्पष्ट व्यवस्था छ कुनै पनि राष्ट्र सेवक पदमा राष्ट्र सेवक भन्नाले नेपाल सरकारका मन्त्री सचिव सबै उच्च पदस्थ व्यक्तिहरू र एउटा सार्वजनिक ओहदा पद ओगेटेका व्यक्तिहरू राष्ट्र सेवक अन्तर्गत पर्छ र मलाई जहाँसम्म लाग्छ मन्त्री प्रधानमन्त्री राष्ट्र सेवक हो होइन र राष्ट्र सेवकको हिसाबले त उहाँहरूले अब उहाँ संलग्न पार्टीले लिँदा पनि त्यो विवादको घेरामा त आयो होइन विवादस्पद छवि भागा व्यापारीसँग भने मतलब कहीँ कहीँ व्यापारीलाई चाहिँ सहुलियत पनि चाहिएको हुन्छ अब अहिले मैले चाहिँ कसैसँग प्रशस्त सुविधा दान लिएको छु भने मैले उसलाई त केही गुण त तिर्ने होला नि त्यो एङ्गलबाट हेर्न सकिन्छ र कानुनले पनि विपरीत छ अर्को यहाँ एउटा यो मैले यो सार्वजनिक सञ्चार माध्यमबाट उठाउनु पर्ने कुरा छ हाम्रो भ्रष्टाचार निवारण उन्साठीको दफा पचासले के भन्छ भन्दा सार्वजनिक पद ओगाटेको साठी दिनको त त्यहाँ सम्पत्ति विवरण दिनुपर्छ अहिलेसम्म हेर्नु कसैले सम्पत्ति विवरण यसबाटै प्रष्ट उद्देश्य बुझिन्छ त्यो सार्वजनिक राज्य व्यवस्था समितिमा छलफल भएको पनि उद्देश्य बुझिन्छ उहाँहरू आफ्नो सम्पत्ति विवरण नबुझाउने hmm. र त्यहाँ उन्मुक्ति खोज्ने र अहिले प्रधानमन्त्रीहरूले चाहिँ जसरी संलग्नको पार्टीले सहयोग पायो त्यहाँबाट पनि बुझिन्छ नि त्यसका कोही मन्त्रीहरू सम्पत्ति विवरण त्यो कानुन त बुझाउनु पर्छ नबुझायो भने कानुन कस्तो सजिलो गराइदिएछ पाँच हजार जरिवाना छ अनि त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने भनेको छ त्यो सम्पत्ति शुद्धिकरण छानबिन गर्नेका प्रमुख प्रधानमन्त्री आफै हुनुहुन्छ अथवा उहाँले नियुक्त गरेपछि छानबिन भएको हामीले अहिलेसम्म दिएका छैन हस् म यहाँलाई फेरि गरौँ जस्तै एउटा सामाजिक अभियन्ता पनि राजनीतिसँग नजिक हुन्छ राजनीतिलाई नजिकबाट बुझेकै हुन्छ अहिले नेकपा एमाले र सत्तारूढ दललाई यो मिनबहादुर गुरुङको दान प्रकरणलाई बचाउमा प्रतिरक्षामा बोल्दैमा भ्याइ नभ्याइ छ अहिले उसले दुई तिन पेजको विज्ञप्ति पनि जारी गरेको छ तपाईँले योभन्दा अगाडि मिनबहादुर गुरुङ नेकपा एमालेको कार्यकर्ता हो भने कहीँ सुन्नुभएको थियो मैले जसरी

विशेष गरेर पछिल्लो कालखण्डमा हेऱ्यो भने धेरै व्यापारी घरना मान्छेहरूले चन्दा दिएरै सभासद भएका कुराहरू तपाईँले भएको छ बाहिर सार्वजनिक रूपमा चन्दा दिनले भनेका छन् पैसा दिन हो अब त्यस्तो बेच्यो भन्ने शब्द मैले प्रयोग गरेँ तपाईँले नै भन्नुभयो त्यसैले यो भन्नु र यस्तो किसिमको गतिविधि हुनु दुर्भाग्यपूर्ण हो यी कुराहरू यसले के देखिन्छ भने मुलुकमा सुशासन खको अन्त्य हुने र भ्रष्टाचार जन्ने कुराहरू बढेर जाने जनताहरू निराश हुने जनताहरू गरिब हुने सीमित मान्छेहरू धनी बन्दैछन् भन्ने किसिमका भा जान्छ र हुन पनि त्यस्तै किसिमको कुरा जस्तो अघि तपाईँले कुरा गरे जस्तै हामीले कुरा मैले तपाईँलाई के भने जेल थपौँ भने यो भन्नु नहुने शब्द हो बरु स्कुल थपौँ हस्पिटल थपौँ भन्नुपर्ने ठाउँमा जेल खारे भोगाउनाले अहिले उहाँले पनि भन्नुभयो होइन अहिले कम्प अपराध भोकला बाहिर राख्ने कि भनेर अपराधलाई का प्रचलित ऐन कानुनले सजाय दण्ड सजाय दिएर जेलमा राख्नुपर्छ भने त राख्नै पऱ्यो ठाउँ पुगेन भने अर्को ठाउँ बनाउनु पऱ्यो त्यो यस्तो भन्नुपर्ने चाहिँ दुर्भाग्यपूर्ण परिस्थिति आयो मलाई बडो कामको अवसर दियो भने त अपराध घटिहाल्छ नि एक, एक्ज्याक्टली त्यस कारणले भने एउटा त्यो घटाउने काम गर्नु पऱ्यो अर्को घटेन र भइरह्यो भने पनि त्यसलाई दण्डहीनतामा जान त भएन नि उसले थप्नु पऱ्यो हो उसलाई बस्ने ठाउँ थप्नु पऱ्यो भन्ने कुरा गर्नलाई त आपत्ति मान्नु परेन नि त घटाउ पहिलो पहिलो प्राथमिकता घटाउनु पऱ्यो देशको शासनको दिशामा जानु पऱ्यो एउटा नागरिकले म सुरक्षित छु मेरो देश कति राम्रो अहिले बाहिर गएको मान्छे प्रत्येक दिन हजार के अरे दुई हजार बाइस चाहिँ मान्छे बाहिर जानुहुन्छ पाखुराहरू ब्रेनहरू सबै बाहिर जानुहुन्छ यहाँ बस्ने मान्छे हामी नै भन्नुहोस् तपाईँ हाम्रो पुस्ता अलिकति बुढो हुँदाखेरि पानी खान दिने मान्छे हुन्नन् त्यस्तो स्थितिमा गइसक्यो देश रेमिट्यान्सबाट देश चलाएको छ भनेर हामी दगमा परेर गर्व गर्छौँ हाम्रा उद्योग धन्दाहरू राम्रोसँग चल्न सकेका अवस्थाहरू छैनन् भने यो अवस्थामा देशलाई राम्रोसँग उद्यमी समृद्ध बनाउने हो भने त व्यक्तिहरू धनी बनाउनु पऱ्यो राम्रो बनाउनु पऱ्यो कृषिजन्य उत्पादनहरू बढ्नु पऱ्यो थुप्रै कुराहरू होला नि हो त्यसमा चाहिँ भ्रष्टाचार कम हुने सुशासन राम्रो हुने मान्छेहरूलाई खुसी भएर मेरो देश त राम्रो हुँदैछ भोलि मेरो पुस्ताले सुख पाउँछ भन्ने प्रत्याभूत गर्ने कुरा नदिने अब जेल थप्नुपर्ने कुरा आइसकेपछि के गर्ने के आयो के अपेक्षा गर्ने यो अब मिनबहादुर गुरुङमा फेरि छलफल गरौँ न यो निकै चर्चामा छ र मैले नेकपा एमालेकै उपाध्यक्ष मध्येका एक गुरु बरालसँग पनि कुरा गरेका थिएँ यही प्रश्न सोधेको थिएँ त्यस्ता विवादास्पद छविका व्यक्तिसँग नेकपा एमाले जस्तो जनाधार भएको गाउँ गाउँमा सङ्गठन भएको पार्टीले किन त्यो लिएको लेनदेन गरेको भनेर भनेको थिएँ उहाँले त्यो घुस हो र घुस होइन नि त उनको पसिना बगाईबाट कमाएको पैसा आर्जन गरेको चाहिँ फाइदा चाहिँ हाम्रो पार्टीलाई सहयोग गरे उनले शुभचिन्ताको रूपमा त्यसमा के आपत्ति भयो भन्दै हुनुहुन्थ्यो चन्दा चाहिँ कस्तो लिने कस्तो नलिने भन्नेमा के हुन्छ त्यस्तो उहाँले चाहिँ कालो भए नलिने सेतो त हुन्छ भन्नुभएको थियो कसैले स्वेच्छाले कसैलाई चन्दा दिन्छ उपहार दिन्छ भने त्यसलाई लिन मिल्छ तर यहाँ चाहिँ त्यसको स्वार्थ कहाँ गएर जोडिन्छ भन्दा सत्तासँग नजिक भएको पार्टीका प्रमुखहरू सरकार प्रमुखहरू र एउटा एकजना विवाद व्यापारी त्यो व्यापारी पनि के भने उहाँले कमाएको वैध सम्पत्ति अथवा अवैध सम्पत्ति भन्ने कति भए यो ललिता निवास प्रकरणका जग्गाहरूका मुद्दा छन् अब कतिपय राजस्वका अनुसन्धानका छन् र उहाँ यसरी काम गरिरहनु भएको छ कतिपय ठाउँमा उहाँलाई चाहिँ स्वीकृति लिनुपर्ने हुन्छ त्यो प्रत्यक्ष चाहिँ एउटा लाभको अवसर लिने व्यापारीमध्ये उहाँ पर्नुहुन्छ उहाँले आफ्नो व्यापार बढाउँदै जानु भएको छ होइन त्यसमा कतिपय सहजीकरण गर्न खोजिराख्नु भएको छ र पछिल्लो समय एउटा हेर्नुहोस् विचित्र र एउटा भयावह स्थिति अहिले दे के देख्यो भने नेपालमा यो परिपाटी छ तपाईँ पैसा कमाउनुहोस् ठुलो गाडी चढ्नुहोस् घर बनाउनुहोस् तपाईँलाई भ्रष्टाचारी भन्दा पनि यसले त क्यार राम्रो कमाइ गरेछ भनेर एउटा इज्जतको दृष्टिले हेर्ने यो परिपाटी अन्त्य नभएसम्म कुनै पनि कर्मचारीले घुस खान पनि छोड्दैन कुनै पनि नेताहरू अब अहिले तपाईँ एका नेताहरू चाहिँ सडकमा हिँड्यो भने यसले चाहिँ कमाएन छ भन्ने एउटा भाष्य स्थापित भइसकेको छ अब व्यापारीको त कमाउनु धर्म हो उसले कर तिर्छ कमाउँछ जस्तो मिनबहादुर गुरुङले कमाउनु हामीलाई आपत्ति छैन तर उहाँको चाहिँ एउटा व्यापारिक लाभ लिनुको लागि प्रधानमन्त्री नजिक अथवा अर्थमन्त्री नजिकसँग साँड काँड हुनु त्यो गम्भीर विषय हो अनि यो दाताले छ नि त्यो दिइहाल्यो भने उसको चाहिँ इन्कम सोर्स अथवा त्यो कसरी कमायो भने खोजिन्छ कि अब त्यो कसले खोज्छ हेर्नुहोस् त्यो खोज्ने निकाय भने सम्पत्ति सम्पत्ति शुद्धिकरण आएको त्यो प्रधानमन्त्री कार्यालय छ छ कार्यालयमा सतर्कता केन्द्र अर्था कमाएको छ भने त्यसको अनुसन्धान गर्ने निकाय छ नि अब अहिलेका अर्थमन्त्री प्रधानमन्त्री भएको पार्टीलाई एक रुपियाँ चौधजना जग्गा दिन सक्ने मान्छे दस रुपियाँ पनि चौधजना जग्गा दिन सक्ने मान्छे त उहाँको ती निकायले किन खोज्छ खोज्न उहाँहरूले के रोक्नुहुन्न भन्ने के, थाले के कोसे कोसे कुरा छ खोज्न थाल्यो भने त रोक्नुहुन्छ नि त्यो केही प्रभावित त हुन्छ नि कसैले कसैप्रति एउटा चाहिँ सहज भावनाले दिँदा पनि त्यसको इन्ट्रेस्ट र त्यो कन्फ्लिक्ट छ कि छैन त्यसको विषय भन्ने कुरा त हेर्नु पर्ला नि एउटा सहज व्यापारीले कर तिरेर कमाएको पैसा दिइराख्दा त्यो विभा विवाद पनि आउँदैन थियो उहाँका कतिपय राज्यका निकायहरूसँग अङ्गसँग चाहिँ अब ट्याक्स ट्याक्सकादेखि काम गर्नुपर्ने कति कुरा छन् त्यस्तो व्यक्तिले चाहिँ दान दिएपछि त्यो स्वच्छ दान हो भन्ने कुरा पब्लिक मान्न पनि तयार हुँदैनन् र हामीले पनि त्यसमा कतै न कतै अलिकति एउटा गन्ध चाहिँ राम्रो देखिँदैन दे। हजुर भनेर सर तपाईँ त अब उपत्यकाभित्रै जन्मै हुर्केको मान्छे पढेको मान्छे देश विदेश पनि गर्नुभएको छ कि अमेरिका बस्ने विद्यार्थी कार्यकालमै अमेरिका बस्ने मौकालाई छोडेर पनि तपाईँ फेरि स्वदेशमै फर्केको व्यक्तित्व अब तपाईँलाई मैले ए मिन गुरुङसँगै जोडौँ उहाँ काठमाडौँभन्दा बाहिरको मान्छे पचास सालसम्म चप्पल लाएरै काठमाडौँ आएको भनेको मान्छे होइन अहिले तिस वर्षमा चाहिँ एउटा पार्टीलाई अरब बढीको चन्दा दिने गरी एउटा भाट भटिने या त्यस्तो स्टोर मार्केटहरू सञ्चालन गरेर यो mm -hmm. अरबौँ चन्दा दिन सकिने बन्न सकिँदो रहेछ नेपाल त्यस्तो उर्वर भूमि रहेछ म यो आर्थिक लाइनको ज्ञाता नभए पनि भर्खरै इन्डियामा रतन टाटा बित्नु भयो होइन जसको खराबौँ पैसा भएको अरबौँ रुपियाँ सम्पत्ति त दान गर्न सक्ने हैसियत बनाएका व्यापारीहरू पनि हुनुदो रहेछ हामीले एउटा मेनबहादुर गुरुङ चप्पल पड्काएर आएर यदि देशको ऐन कानुन अनुसार राजस्व बुझाएर रा। उहाँसम्म यो बाटोमा पुग्नु भएको रहेछ भन्ने ठान्यौँ भनेदेखि त्यो राम्रो कुरा हो मैले अघि पनि भनेको छु हाम्रा प्रत्येक जनता धनी हुनुपर्छ हेर्नुहोस् धनी हुने कुरामा कुनै उ छैन तर धनी कसरी हुने धनी कसरी हुने उद्यमी भएर हुने हो उसले मुलुकलाई समृद्ध बनाएर मुलुकलाई ट्याक्स तिरेर मुलुकको व्यवस्थालाई मानेर मुलुकको अवस्थालाई स्वीकार गरेर धनी हुने कुरामा धनी हुनुपर्छ अब यो गरिबी हुने कुरा चाहिँ हामीले गर्नुहुन्न नु तर धनी हुने नाममा शोषण गरेर ऐन कानुन छलेर मान्छेलाई शोषित गरेर उत्पीडित बनाएर धनी हुने रातारात धनी हुने अनि ट्याक्स छल्ने व्यक्ति धनी हुने मुलुक गरिब बनाउने काम छ भनेदेखि यो राज्य जवाफदेही हो राज्य व्यवस्थाको फेलियर हुने कुराहरू हुन्छ यदि यसो हो भने उहाँले भनेको जस्तै कुरामा अहिले भन्नुभयो नि कतिपय कुरामा उहाँ सन्तुष्ट हुनुहुन्न म पनि सन्तुष्ट छैन हामीले हाम्रै संयन्त्रलाई विश्वास गर्छौँ हाम्रो प्रधानमन्त्रीलाई विश्वास गर्न सकेनौँ हाम्रा संयन्त्रहरूलाई विश्वास गर्नु उहाँले भनेको जस्तै अहिले हाम्रा भन्नु प्रधानमन्त्रीको कार्यालय अन्तर्गतको सम्पत्ति शुद्धिकरण छ अर्को के छ हामी विश्वास गर्दैनौँ भन्ने कुरा यो राम्रो होइन यसले राम्रो मेसेज जाँदै इन्डिपेन्डेन्ट बडीहरू हुनुपऱ्यो स्वतन्त्र निकायहरू अख्तियार स्वतन्त्र हुनु पऱ्यो यदि होइन यो होइन संविधान बदल्नु पऱ्यो होइन भने त्यो छनौट गर्ने प्रक्रिया र विधि मिल्दैन भने अविश्वास सिर्जना भएर सधैँ भाग शान्ति जय नेपाल गर्ने हो र यो डेमोक्रेसी भनेको सेयरिङ अफ ब्रेड्स भनेर जनतालाई रोटी बाँड्ने कि सीमित मान्छेले रोटी खाएर बस्ने हो त्यो त होइन त्यस कारणले यी कुराहरूलाई मिनबहादुर धेरै जन्मिउन् म त के भन्छु भने मिनबहादुर धेरै जन्मिउन् न ठगेर न लुटेर न छलेर जनताका मन जितेर धेरै मान्छेलाई उसले उद्योगी बनाएर तपाईँको रोजगारी सिर्जना गर त्यो पनि सकारात्मक पक्ष पनि हेरौँ मैले मेनबहादुरलाई भनिरहेको छैन एउटा प्रवृत्तिलाई त्यो प्रवृत्ति राम्रा प्रवृत्तिलाई सेल्युट गरौँ नराम्रा प्रवृत्तिलाई छन् भने बडो कठोर कानुनले कानुनका कठघरामा राखेर रा। अनि हामीले यस्तो भन्ने ठाउँ नै नदिएर यी कामहरू गरौँ अनि मुलुक समृद्ध हुन्छ होइन हाम्रा <laughs> सोचाइको गरिबी होइन हाम्रो सोचाइ धनी हुनु पऱ्यो मुलुकलाई समृद्ध बनाउने दिशामा जान्नु न्याय सुशासन सामाजिक न्याय सोसल जस्टिसको दिशामा जाने कुरामा मुलुक लाग्नु पऱ्यो जनचेतना पनि त्यस्ता प्रतिशतहरू लाग्नुपर्छ हजुर अब मिनबहादुर गुरुङ जस्ता धेरै हुन् भनेर त उहाँले पनि भन्नुभयो हामी सबैले भनिरहेका छौँ तर कानुन देशको कानुनलाई मूल रूपमा त मान्नै पर्यो ठगी गर्नु भएन होइन अब उहाँले हामी मानौँ उहाँले राम्रै कर्म गरेरै पसिना बगाएरै कमाउनु भएको होला त्यो सहयोग गर्नुभयो होला होइन अब त्यसमाथि अब सर्वोच्चमा त रङ्गी बिरङ्गी मुद्दाहरू परिरहन्छन् रिट निवेदन परिरहन्छ होइन यो कसरी त्यत्रो कमायो र नेकपा एमाले जो सत्तारूढ दलकै नेतालाई चाहिँ खुसी पार्ने गरी यत्रो सम्पत्ति एउटा दस रो पनि चौध आना नै दिएछ त्यसमा फेरि आफ्नै लगानीमा एक अर्ब बढीको लगानी गरेर भवन नै बनाइदिने भनेको छ होइन यसको स्वच्छ निष्पक्ष ढङ्गले छानबिन होस् भनेर अब तपाईँहरू जस्तो मान्छेहरू अदालत जाने कि यसलाई चाहिँ ठुलो पार्टी हो ठुलो पार्टीले गरिहाल्छ भनेर एमआलएले भने जस्तै गरेर हामी बाहिर विरोध मात्रै गरेर बस्ने अब सर्वप्रथम यसको चाहिँ अहिले पनि कसैले त्यो सम्पत्ति दान दिन्छ उसको सम्पत्तिको स्रोतहरू छानबिन गर्नुपऱ्यो होइन अब उसको वैध सम्पत्ति उसले दान दिने उसको अधिकार छ अब अहिले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ कहाँ भयो भने सत्तामा रहेका पार्टीका नेतृत्वहरूलाई उहाँले दान दिनुभएको छ कुनै गरिब असहाय दिनदुखी अहिले उहाँले भन्नुभयो नि रतन टाटाले इन्डियामा गरे जस्तो कुनै च्यारिटी ट्रस्टलाई दान दिए भए आफ्नो सम्पत्ति अब कुनै गरिब दिनदुखीको लागि त्यहाँ त्यति जग्गा दान दिएर कुनै एउटा काम गर्न लाग्यो भए यो विवाद हुँदैन थियो पीडित पीडितलाई दिए भए अथवा कुनै गरिब अथवा असहायहरूलाई एउटा चाहिँ दस रोपनी चौधजनामा भवन बनाइदिए भए अथवा त्यहाँ गरे भाइ यो एकदम उहाँको जस्तो अहिले कारै हुन्थ्यो अझ अझै हुन्थ्यो र मीनबहादुर गुरुङले राम्रो गर्नुभयो भनेर उहाँको चाहिँ रतन टाटा जस्तै नेपालमा इतिहास पनि रचिन्थ्यो होला होइन अब उहाँले के गर्नुभयो योभन्दा अगाडि भाटभेटिनी उहाँले कति अडिव सञ्चालन गर्नुभयो त्यहाँ पाँच हजार कतिलाई रोजगार दिनुभयो त्यो उहाँको व्यवसाय हो होइन व्यवसायमा रोजगार रोजगारी चाहिन्छ रोजगारी दिनुभयो त्यो पनि उहाँले एउटा उद्योगीको हिसाबमा राम्रै गर्नुभयो हेर्नुहोस् उद्योगिक व्यवसायको नेचर के हुन्छ भने जहिले पनि नाफा गर्ने हुन्छ उहाँहरूले नाफा गर्ने हो उसी के एमाले उहाँले लगानी होइन त्यो त नाफा खोज्छ त्यो उसको धर्म हो त्यो कुनै पनि अन्तर्राष्ट्रिय रूपमा जानुहोस् उद्योगी व्यवसायको धर्म भनेकै काहीँ आफूले लगानी गरेपछि नाफा हो अब यो उहाँले स्वच्छ हिसाबले दिए भए त्यस्तो ठाउँमा दिनुहुन्थ्यो त्यो दिए त हामीले देखेनौँ त्यहाँ छैन होइन अब उल्टो चाहिँ सार्वजनिक चाहिँ नेपाल सरकारको जग्गा चाहिँ बालवाटारको उहाँले चाहिँ सस्तो मोलमा किनेर नाफा गरे भन्ने विवाद आइरहेको छ त्यो कुरा देखिन्छ र अहिले चाहिँ एमालेका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ अर्थमन्त्री हुनुहुन्छ उपाध्यक्ष होइन उहाँहरूलाई नै दिनुको कारण के हो भन्दा त त्यो एउटा लेम्यानले पनि बुझ्छ त्यहाँबाट त केही छ अब यसको अदालती प्रक्रिया के त अब यसको यो कुरा पनि हुनसक्छ यस्तो छ यसको विषयमा चाहिँ पहिलो मुद्दा अख्तियारमा पर्छ अख्तियारमा पर्नुपर्छ अब कसैले हाल्छ होइन अख्तियारमा यो मुद्दा हालेपछि अख्तियारले छानबिन गर्ने हो अख्तियारले छानबिनै गर्दैन एक नम्बरको हामीले त्यो अवस्था देख्छौँ अब अदालतमा जाँदा चाहिँ के छ भन्दा दुईजना बिच चाहिँ अनुचित लेनदेन भयो अथवा सम्पत्ति जस्तो मैले भनेँ मन्त्री प्रधानले सम्पत्ति विवरण दिएनन् यो कुरा लिएर चाहिँ अदालत जान सक्यो किनभने त्यो त उहाँहरूको कर्तव्य हो कानुनले दिए बाध्यत्मक व्यवस्था हो भ्रष्टाचार mm -hmm. सम्बन्धी एन उन्साठीको दफा पचासले mm -hmm. त्यो छ महिनाभित्र गर्नुपर्छ भनेकै छ त्यो किन नगरे भने अदालतले सोध्न सक्छ अब अर्काले दिया उपहार दानको विषयमा चाहिँ पहिला दुईजनाको सम्पत्ति छान्नको लागि अख्तियार लगायत सम्बन्धित निकायमा जानु पऱ्यो त्यसले छानबिन गरेन अथवा त्यसले चाहिँ त्यसको केही पनि निकालेन भने अनि अदालत जाने बाटो भन्छ हजुर <coughs> अब एमालेका नेताले त स्पष्टै भनिसक्नु भएको छ एमालेको मात्रै भवन व्यापारीको सहयोगमा बनाएर लगाएर योभन्दा अगाडि नेपाली कङ्ग्रेसको भवन पनि त कोही व्यापारीले बनाइदिएको छ माओवादीको पेरिस डाँडाको भवन पनि कसैले बनाइदिएको छ एमालेको आएको एमाले आएको <coughs> <coughs> दान सहयोगमा चाहिँ किन आपत्ति भन्ने पनि उहाँहरूको प्रति प्रश्न छ रक्षात्मक प्रश्न यो भने चाहिँ कस्तो भने यो अरूले चाहिँ कसैसँग लिगे के के गरे हामी पनि गर्छौँ भने हो नि त पदमा भएको बेलामा त्यो लिनु भनेर चाहिँ सर्वोच्च अनुचित हो पदमा नभएको बेला एमाले लिएर भवन बनाएको यति विवाद आउँदैन थियो म प्रधानमन्त्री अर्थमन्त्री नभएको बेला अनि अर्को कुरा चाहिँ के छ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जोडिएकोले यो अनुचित छ त्यो त्यो अनुचित छ अब हेर्नुहोस् अरू पार्टीले भने त अघि नै यहाँ उहाँले पनि कुरा उठाउनु भयो कति पार्टीले त उद्योग व्यवसायलाई कहिले त्यही एमआलएले कहिले काङ्ग्रेसले त्यही उद्योग व्यवसायले दियो त्यसै दियो त हामीले अनुमान गरौँ त सांसदहरू होइन अब अहिले भने जस्तो हाम्रो पार्टीको हामीप्रति आस्थावान त उहाँहरूले भन्नुहुन्छ तर आस्थावान भन्दा पनि आर्थिक चलखेल अथवा लेनदेन छ भने किन प्रश्न देखिन्छ भने उहाँले पार्टीलाई पनि योगदान गर्नु भएको छैन अथवा उहाँको उद्देश्य भनेकै विशुद्ध व्यापार गरेर नाफा कमाउने हो विभिन्न कम्पनीहरू उहाँका छन् नाफामूलक छन् होइन त्यहाँ चाहिँ एउटा जनताले चाहिँ त्यो कर तिरेर उहाँको सामान उपयोग गरि उपयोग गरिराख्नु भएको छ जनताहरूले भनेपछि अब त्यो ठुला ठुला पार्टीका नेतृत्वले चाहिँ बिना सिद्धि पाउने भनेपछि त त्यहाँ अलिकति त गलत देखिन्छ हजुर यहाँले अघि भन्नुभयो नि पार्टीका सांसदहरूको कुरा होइन यो चाहिँ सबभन्दा बढी चाहिँ पहिलो संविधान सभा र दोस्रो संविधान सभामा चाहिँ ए वान ए वान व्यापारीहरू पार्टीहरूमा संलग्न भएका देखिन्थे होइन पार्टीहरूका यो पनि लेनदेनकै एउटा हिस्सा जस्तो देखियो होइन अब पुष्टि हुँदै आयो खरि त्यही हो कतै पछिल्लोचोटि मैले नि मिडियामा सुनेँ कोही एउटा सांसदले भनौँ मैले त सात करोड चन्दा दिएर आएँ भनेर भयो कि कुरा बुझ्नु भएन म त्यो पार्टीमा अब यस्तो कुरा भनिरहेको एक त आरोप लगाइरहेको अवस्था अनि त्यो मान्छेलाई टपक्क टिपेर ल्याएर संसदमा कहिले कहिलेकै त्यस्ता व्यक्ति चाहिएला तर हाम्रो सिस्टमै यस्तो अङ्गीकार गऱ्यौँ कि त्यो बनाइसकेर मन्त्री बनाउनु पर्ने अनि मन्त्री चुनाव यति खर्चिलो र भड्किलो बनायो भ्रष्टाचार हुने कारण पनि फेरि खोजौँ है हामीले जुन किसिमको अहिले संविधान बनाएर यो चुनावी प्रक्रिया ल्याएका छौँ नि एउटा वडा अध्यक्ष बनाउनु करोड रुपियाँ खर्च हुन्छ भनेर बाहिर भने सुनिन्छ खर्च कति गर्नुभयो मलाई थाहा छैन हेर्नुहोस् है त्यो कहाँबाट आउँछ त्यो स्रोत अनि त्यो पैसा खर्च गरेको पैसा उठाउने कि नउठाउने आज सबै सांसद हुने मन्त्री बन्नका लागि बन्नुपर्ने ल मेकर हो पार्लियामेन्टेरियन भएपछि संसदमा तपाईँको संसदको कानुन बनाउने काम गर्ने हो मन्त्री बनाउनु दौडिनुहुन्छ मन्त्री बन्नु दौडिनुहुन्छ मैले मन्त्री बन्नुहुन्न भने होइन त हाम्रो प्रक्रिया र पद्धति नै गलत छ हामी गलत बाटोतिर्फ गइरहेको छौँ हो यतापट्टि सोचौँ नेताहरूले दलहरूले सोध्दा यो संविधान संशोधन गरेर नयाँ ढङ्गबाट जाउँ मन्त्री विज्ञबाट बनाउनुहोस् पार्लियामेन्टरी ल मेकर चाहिँ तपाईँको उसले कानुन मात्र बनाएर बस्ने किसिमको गर्नु त यो यसले पनि धेरै कुराहरूको न्यूनीकरण हुन्छ होला सायद न्यूनीकरण चाहिँ होइन कानुन बनाउनेलाई पनि अब घुस प्रकट यो त हेर्नुहोस् हरेक राज्य व्यवस्था समितिमा यो त हेर्नुहोस् त्यो नियत र नियति भन्ने कुरा नियत खराब भएन भने कानुन पनि खराब भएन नियत र नियम खराब भयो भने नियम राम्रो भएर नियत खराब भयो भने नि बिग्रियो नियत राम्रो भएर नियम खराब भयो भने बिग्रियो दुइटाको फ्युजन हुने जरुरी छ असल मनसाय हुनु पऱ्यो हाम्रो संविधानको स्पिरिट भन्यो नि त अघि समृद्ध नेपाल बनाउने कुरामा हामी लागेका छौँ आकाङ्क्षा पुरा गर्दैछौँ भनेर प्रस्तावना लेख्ने mm. समृद्धि जति सबै मास दिने अनि आफू मात्र समृद्ध बन्ने जनतालाई खत्तम बनाउने कुरा भयो भने राम्रो हुन्छ र जनताले त राम्रो मान्नु हुन्न निश्चय नै अब यसमा चाहिँ एउटै एउटै मात्रै राख्छु साझा प्रश्न व्याख्या गर्नु परेन अहिले जुन नेकपा एमालेमा अरब बढीको यो दान छ जमिन र भवनसहितको एउटा व्यवसायी मिनबहादुर गुरुङबाट यो प्रकरणले नेकपा एमाले भित्रको नेतृत्व पङ्क्तिले यसलाई स्वीकार छ कि त्यो भित्र चाहिँ केही विद्रोह निस्किन सक्ने सम्भावना देखिन्छ आकलनको कुरा अब डेमोक्रेटिक पार्टी र चरित्रको कुरा गर्नुहुन्छ भने डेमोक्रेसीमा चाहिँ के हुन्छ भने स्वस्थ रूपमा पार्टीभित्र नै अन्तर्द्वन्द्वहरू हुन्छ र पार्टीमा भएका राम्रा नराम्रा पक्षमा त्यहाँभित्र कन्फ्लिक्ट आउनुपर्छ नेकपा एमालेको कुरा मैले बाहिर सार्वजनिक मिडियामा सुन्दाखेरि उहाँ कन्फ्लिक्ट छैन एकमतले आएको कुरा देखिन्छ यदि यो कङ्ग्रेस र अर्को डेमोक्रेटिक पार्टीमा हुँदो हो त्यहाँभित्र छर्पष्ट भएर यो कुराहरू आउँथ्यो भन्ने मेरो आकलन यसलाई स्वीकार छ यसलाई नेतृत्व अहिलेको देखियो प्रतिरक्षामा गएको कुरा तपाईँले भनिरहनु भएको छ पटक पटक जोड प्रत्येक उसमा आइरहेको छ जतिरक्षा गर्नु उहाँको धर्म हुन सक्ला भनेर पार्टी हिसाबले होला तर जनमानसको दृष्टिकोणले जनताको दृष्टिकोणले कहिलेकाहीँ काम गर्दा गलत हुनुसक्छ हेर्नुहोस् है गलत कुरोलाई सच्याएर जानु बहादुर मान्ता पनि हुन्छ त्यो कुरा जनताको भन्न सक्यो भने राम्रो हुन्छ त्यति नै के के देखिन्छ एमाले भित्र यसलाई सर्वसम्मतिले स्वीकार गरिन्छ या चाहिँ केही एउटा फाट्टाफुट्टा सामाजिक सञ्जालमा विरोध गरे जस्तो कि यो फेरि डिसमिस हुन्छ या विरोधको आवाजहरूलाई मुख बन्द गरिन्छ अब यो यस्तो छ हेर्नुहोस् एमालेमा पनि जसरी अब केपी शर्मा ओलीको एकलौटी ध्यान एक छत्र उहाँको जे डिसिजनहरू चल्छ र अब उहाँको आफ्नै बहुमत छ उहाँले आफ्नै हिसाबले गर्नुभएको छ त्यो हिसाबले उहाँसहित सहमत भएर यो अब पार्टीलाई जग्गा अथवा भवन बनाउने अब कुनै न अदृश्य लेनदेन म लेनदेन भनिदिनु मैले देखाएको छैन त्यो भएको भएर यसलाई चाहिँ सबैले प्रतिरक्षा पनि गर्छन् र यो लिन्छन् पनि यिनीहरूले छोड्दैनन् किनभने हेर्नुहोस् नेपाली राजनीतिक नेतृत्वमा यो चरित्रै छैन यहाँ चाहिँ तपाईँको एउटा नैतिकता देखाउने होइन उच्च त्यो नैतिकता प्रदर्शन गर्ने स्थिति भएको भए त हेर्नुहोस् देश यो हालतमै थिएन यहाँ त जसरी हुन्छ आफ्नो पार्टीलाई आफूलाई फाइदा होस् भन्छ एमाले नेतृत्वले त्यसलाई छोड्दैन लिन्छ अहिले लिन्छ अब अन्तिममा एउटा अर्को फेरि अहिले सामाजिक सञ्जालमा अलिकति भाइरल भइरहेको कुरामा जोड्छु है एउटा यो पशुपति गौशाला धर्मशाला छ नि यो पशुपति विकास कोष र मारवाडी समुदाय बिचको विवाद mm. देखिरहेछ त्यहाँ महानगरपालिका पनि देखिन्छ महानगरपालिका र पशुपति क्षेत्र विकास कोष एक ठाउँमा आएको देखिन्छ त्यसलाई अब राज्यले नै सञ्चालन गर्नुपर्छ भनिन्छ त्यहाँ मारवाडी समुदायले चाहिँ यो हाम्रो मोयानी हक लाग्ने कुरा हो अब हामी छोड्दैनौँ यो अस्सी वर्षदेखि हामीले चलाइरहेको भने चाहिँ नि त्यो गौशाला प्रकरणलाई चाहिँ के देख्नुहुन्छ जस्तो त्यहाँ प्रहरीले र सङ्घीय सरकारले पनि मारवाडी समुदायलाई साथ दिइरहेछ पशुपति क्षेत्र विकास कोष र महानगरपालिकालाई सङ्घीय सरकारले प्रहरी लगाएर ब्याक गराएको अवस्था देखिन्छ यो यो द्वन्दमा स्पष्ट उन्नाइस सय उनासी विक्रम समुद्र उन्नाइस सय उनासी सालमा जब गौशालामा श्रीतिनी महाराजले उद्घाटन गरेर आएको कथा हो त्यसपछि परम्परागत रूपमा मारवाडी समुदायले पनि त्यहाँ गाई पालेर तपाईँको दुध चाहिँ पशुपतिलाई चढाउने कुराहरू भयो र पशुपति अहिले के अन्तर्गत छ भन्दा पशुपति विकास कोष अन्तर्गत छ यदि पशुपति विकास कोषको मन्त्री अध्यक्ष भएर त्यसले चाहिँ गएको साउनमै गरेको निर्णयलाई इम्प्लिमेन्ट गर्ने कार्यान्वयन गर्ने तहमा महानगरपालिकाले खालि काठमाडौँको महा गर बालेन्द्र भन्नुहोस् अहिलेको प्रमुख लगायत महानगरले एउटा प्रक्रिया मात्र गरेर गर्न खोजेको कुरा हामीले बाहिर बसेर हेर्दा त्यो कुरा बुझिन्छ तर मारवाडी कुनै पनि समुदाय सम्प्रदायको बिचमा हामीले द्वन्द्व फैलाउनुहुन्न धर्म जाति संस्कारमा हामीले घृणा फैलाउने काम पनि गर्नुहुन्न मारवाडीले पनि राम्रो काम गरेको थियो तर यो केसमा चाहिँ मैले सुनेसम्म पशुपति विकास कोषले गरेको निर्णयलाई महानगरपालिकाले लागू गर्न खोज्दाखेरि तल्लो अदालत जिल्ला अदालतबाट यो पशुपति विकासको कोषलाई को गरेको निर्णयलाई मानेको छ उहाँहरूले अपिल गर्नुभएको छ अपिलको निर्णय भएको छैन तर के कम्प्रोमाइज नजाने हो भने चाहिँ यो पशुपति विकास कोष र महानगर गरेको निर्णयलाई मार्वादी समुदायले अहिले छोड दिनुपर्छ यसमा विवाद गर्ने कुरै छैन ना। धर्मका नाममा जातका नाममा विवाद गर्ने कुरै आउँदैन परम्परा हो कहिले कि हेर्नु पशुपतिमा यो के भन्छ पुजारी फेरिएको पनि त कोथाहरू छैन सैँतिस सालसम्म नेपाली पुजारी पनि हुन्थ्यो पछि बेला बहत्तमा खण्डमा गएर हामी फेरि दक्षिण मात्र भारतका पुजारी ल्याएर राखेका छौँ समय सापेक्ष कुराहरूमा धर्मलाई विचलन नहुने गरेर मान्छेका आस्था र चोट नपुग्ने गरेर हामीले संरक्षण धर्म संरक्षण गर्ने काममा त्यहाँ गौशाला हो गाई पाल्नुपर्छ दुध दिनुपर्छ दुध पशुपतलाई चढाउनुपर्छ र त्यहाँ गौ त्यो के भन्छ त्यो धर्मशालामा मान्छेले नि शुल्क बस्न पाउने व्यवस्था हुनुपर्छ नत्र तल अर्को धर्मशाला बनाएको छ व्यापारीलाई त्यहाँ जस्तो गर्नु चाहिँ पाइँदैन मान्छे त्यहाँ चाहिँ के मारवाडी सेवा समितिले मैले कानुनी व्यवहारिक कुरा गरेँ पश्चिमलाई छोडिदिनु पर्यो कोष र नगरपालिकाले गरेको कुराले जुन गरेको छ मैले जति सुनेको छु यति सत्य हो भने सत्य कुराहरू हो भने अदालत जिल्ला अदालतले पनि गरेको कुरा त हामीले मान्नु पऱ्यो नि त्यो कुरामा महानगरको कुरालाई चाहिँ मानिदिनुपर्छ मारवाडी समुदायले एक स्टेप ब्याक हुनुपर्छ फेरि अर्को अदालतले तपाईँको निर्णय गर्छ भने त्यो कुरा सर्छ स्वीकार गर्नु हस् यहाँ चाहिँ के गर्नुहुन्छ जस्तो अहिले त त्यहाँ विवाद परिरहेको थियो महानगरपालिका आफ्नो प्रहरी लिएर गइरहँदाखेरि फेरि सङ्घीय सरकारले अर्को नेपाल प्रहरीलाई लगाएर त्यहाँ रोकेको देखिन्छ होइन दुईवटा झडप त्यहाँ भइसकेको अवस्था देखिन्छ पछिल्लो पटक त पर्यटन मन्त्री बद्री पाण्डेले त्यो धर्मशाला खाली नगराउन तत्काललाई खाली नगराउन भनेर निर्देश नै जारी गरेको अवस्था देखिन्छ कानुनले के भन्छ अब त्यो उहाँले स... त स्पष्टै मारवाडी सेवा समितिले अदालतलाई सम्मान गरेर छोड्नुपर्छ भन्नुभयो अब कानुनले के भन्छ भन्दा त्यो चर्चेको जग्गा जसको स्वामित्वमा छ त्यो स्वामित्व कसको हुन्छ अब पशुपति क्षेत्र विकास कोषको स्वामित्व भनिसकेपछि अब आयो बालको कुरा दुईजना एग्रिमेन्ट गरेर बस्ने अब एग्रिमेन्ट पनि भङ्ग गरिसक्यो अब एग्रिमेन्ट एकतर्फी भङ्ग भएपछि त्यसको उपचारको लागि अब कुनै सर्तहरू त्यहाँ उल्लङ्घन भएका छन् भने अदालत जाने हो त्यहाँ प्रदर्शन गरेर द्वन्द्व गरेर त्यसको समाधान हुँदैन अब अहिलेका मन्त्रीज्यूले चाहिँ त्यसलाई मध्यस्थ गर्न खोज्या होला त्यो ठिकै हो तर के छ भन्दा यहाँ चाहिँ सङ्घीय सरकार र महानगरपालिका विपरीत लाइनमा जानु चाहिँ त्यो उचित हुँदैन किनभने हेर्नुहोस् उसले पनि अदालतको आदेशपछि महानगरपालिकाले त्यो सहयोग गरे, आओ, गरे आओ, आ, हो हो होइन अब फोर्स लिएर सहयोग गरे हो अब अहिले सरकार माडवारी समुदायतिर लाग्यो भने त्यो त्यसको एग्रिमेन्टको वैधानिक स्थिति के छ त्यो वैधानिक स्थितिमा यसले भङ्ग गरिसकेपछि होइन उसको स्वामित्वको जग्गा त यसले भङ्ग गर्न पाउने हो पशुपति क्षेत्र विकास त्यो उपर चित्त बुझेन त्यो भङ्ग गरे कानुन विपरीत छ भने उहाँहरू अदालत गएर यो एग्रिमेन्ट चाहिँ यति मितिसम्म कायम छ भनेर ल्याउनु पर्यो अब आफ्नो स्वामित्वको चिज चाहिँ एग्रिमेन्टका कुनै सर्त टर्म एन्ड कन्डिसन त्यहाँ छन् भङ्ग गर्न पाउने होइन कुनै व्यवस्था छ भने त भङ्ग गर्ने उसको अधिकार भयो त्यहाँ त मारवाडी सेवा समिति र पशुपति क्षेत्र विकास कोषको विषयलाई लिएर सङ्घीय सरकार र स्थानीय सरकार चाहिँ द्वन्द्व बढ्ने सम्भावना देखियो कि त्यो बढाउनु भन्दा किनभने हेर्नुहोस् तिन वर्ष यो त अहिले अहिलेको सङ्घीय सरकार र काठमाडौँ नगरपालिकाको बालेन्द्र शाहको बिचमा हेर्नुहोस् न्यु रोडमा भएदेखि नै द्वन्द्व छ अहिलेको एमालेका केपी शर्मा ओली पक्ष सरकार अहिले आगे यही भन्नुहोस् न होइन र बालेन्द्रको त अघोषित द्वन्दै छ त्यस कारण त्यो महानगरपालिका चाहिँ अब कानुनअनुसार अदालतको फैसला कार्यान्वयन गराउन गयो भने उसले हस्तक्षेप गरेर रोक्नु त्यो लामो समय रोकिँदैन र अब माडवादी समुदायको के छ भने त्यहाँ अब एक्काइस सालको नाभिमा त्यहाँ मोयाने हक <laughs> कायम छ भने त्यो कानुन त उनीहरूले आधा आधा जग्गा स्वामित्व पाउने हो अब बालको कुरामा चाहिँ कुनै विवाद भयो भने अब तपाईँको कानुनअनुसार अदालत गएर त्यो वैधानिक बा, छ छैन त्यसलाई स्थापित गराउने कुरा हो झगडा र प्रदर्शन गरेर त उनीहरूले पनि जित्न सक्दैन होइन झगडा गर्नु हुँदैन भने त हामी अहिले छौँ त्यसलाई पशुपति क्षेत्र विकास कोषको जमिनलाई मारवाडी सेवा समितिले छोडिदिने कि हाम्रो आधा हिस्सा लाग्छ भनेर त्यसमा चाहिँ अझै त यस्तो हेर्नु त्यहाँ प्रदर्शन झगडा गर्ने होइन अब कानुनी लडाइँ लड्ने हो नि त हस् समय सकेको छ महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई त दर्शक विवेद कार्यक्रम विषयान्तरमा आज हामीले सुशासन र पारदर्शिताको सवालमा हाम्रा नेता राजनीतिक दलहरू र रा सांसदहरू कति उत्तरदायी छन् कति पारदर्शी छन् भन्ने सवालमा र उनीहरूको गतिविधि र क्रियाकलापलाई लिएर हामीले सम्वाद गऱ्यौँ यिनी सम्वादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ नमस्कार